नमस्कार, रेडियो रोसी 101.6 मेगाहर्जबाट प्रसारण हुने कार्यक्रम हाम्रो स्कुलमा सम्पूर्ण भाइ बहिनी, जिज्ञासु महानुभाव र अभिभावकज्यूहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। म विज्ञान शिक्षक सुमन नेपालीको तर्फबाट। हामीले योभन्दा अघिल्लो अङ्कमा कक्षा 8को पदार्थको बारेमा हामीले थोरै डिस्कस गरिसकेका छौँ र आज अब हाम्रो पाठलाई चाहिँ यहीँबाट हाम्रो पदार्थबाटै हामी अगाडि बढाउन गइरहेका छौँ। र हामीले कक्षा 8मा पदार्थ भन्ने बित्तिकै हामीले अब हामीले पदार्थ भन्ने बित्तिकै चाहिँ हामीले पदार्थको परिभाषा र सँगसँगै हामीले यहाँबाट चाहिँ हामीले तत्त्व र यौगिक भन्ने कुराहरूलाई बुझ्दै हामीले यहाँबाट अगाडि बढ्नुपर्छ हामीले। र तत्त्व भनेको चाहिँ हाम्रो अङ्ग्रेजीमा चाहिँ यसलाई हामीले इलिमेन्ट भन्न सक्छौँ र यौगिक भन्नलाई चाहिँ हामीले कम्पाउन्ड भन्न सक्छौँ। यो पदार्थ भन्ने कुरा चाहिँ हाम्रो अर्थमा चाहिँ यो जताततै पाइने गर्दछ र हामीले यो पृथ्वीमा जताततै हामीले हावादेखि लिएर हामीले चलाउने धातुदेखि लिएर सबै कुराहरूमा चाहिँ हामीले पदार्थ भेट्ने गर्दछौँ र कति कुरामा चाहिँ पदार्थहरू चाहिँ एकअर्कासँग मिसिएर रहेका पाइन्छन् भने कति कुराहरूमा चाहिँ हाम्रो पदार्थहरू छुट्टै आफ्नै ठाउँमा बसिरहेको र शुद्ध रूपमा रहेको पनि हामीले पाउन सक्छौँ। अब आज हामीले कुरा गरौँ तत्त्वको है। कुनै पनि वस्तुलाई टुक्र्याएर त्यसभन्दा सरल वस्तु पाउन नसकिएमा त्यस्तो वस्तुलाई चाहिँ हामीले तत्त्व भन्ने गर्दछौँ। तत्त्व भनेको त्यस्तो प्रकारका वस्तुहरू हुन् जसलाई चाहिँ हामीले टुक्र्याएर त्यसभन्दा सरल वस्तु पाउन सकिएन भने त्यसलाई चाहिँ हामीले तत्त्व भन्ने गर्दछौँ। र यसलाई अङ्ग्रेजीमा मैले अघि नै भनिसकेँ, यसलाई अङ्ग्रेजीमा चाहिँ हाम्रो इलिमेन्ट भन्ने गरिन्छ। इलिमेन्ट आर दोज सब्सटेन्स द्याट क्यान नट if they are split down then we cannot obtain the simpler one भन्नु पर्यो है। बाई अर्डिनरी मेथड्स हामीले तत्त्वलाई अथवा इलिमेन्टलाई टुक्राएर त्योभन्दा सरल वस्तु पाउन कहिले पनि सक्दैनौँ र कुनै पनि वस्तुलाई चाहिँ हामीले टुक्राएर त्यसभन्दा सरल वस्तु पाउन सकिँदैन भने त्यस्तो वस्तुलाई चाहिँ हामीले तत्त्व भन्ने गरेका छौँ। र हामीले अहिलेको यो क्लास 8मा चाहिँ हामीले पढ्दाखेरि हामीले तत्त्व भनेको हाम्रो तत्त्व त धेरै प्रकारका छन्, तर हामीले स्पेसिफिक रूपमा है हामीले एक्जाम ओरिएन्टेड भएर पढ्दाखेरि चाहिँ हामीले चाहिँ तत्त्वको बारेमा हामीले के एक्जाम्पलहरूलाई हामीले अथवा उदाहरणहरू हामीले लिन सक्छौँ त भन्दा एउटा हाइड्रोजन्स, अक्सिजन, सोडियम, क्लोरिन, अब हामीसँग सुन, चाँदी, पारो यस्ता कुराहरूलाई चाहिँ हामीले उदाहरणको रूपमा हामीले लिन सक्छौँ। र तत्त्व चाहिँ अहिलेसम्म हाम्रो संसारमा दुई प्रकारका छन् भनेर हाम्रो वैज्ञानिकहरूले अथवा रसायनिक शास्त्र पढ्ने विद्वानहरूले चाहिँ हामीलाई चाहिँ तत्त्वलाई दुईटा भागमा चाहिँ विभाजन गरेका छन्। त्यो हो प्राकृतिक तत्त्व र मानव निर्मित तत्त्व है, अथवा आर्टिफिसियल इलिमेन्ट एन्ड नेचुरल इलिमेन्ट्स भनेर हामीले भन्न सक्छौँ। र प्रकृतिमा स्वच्छ रूपमा पाइने, प्रकृतिमा अरूसँग चाहिँ नमिलिकन आफ्नै सोही अस्तित्वमा पाइराखिने हाम्रो तत्त्वलाई चाहिँ हामीले प्राकृतिक तत्त्व भन्नु पर्यो। र त्यसै गरी हामीले अरू दुई तिनवटा तत्त्व चाहिँ एक तत्त्व चाहिँ अरूसँग चाहिँ मिलाएर बनाइएको नयाँ तत्त्वलाई चाहिँ हामीले मानव निर्मित तत्त्व भनेर हामीले भन्नु पर्यो। र पृथ्वीमा आजसम्म चाहिँ हामीले प्राकृतिक र मानव निर्मित तत्त्व गरी जम्मा 109वटा तत्त्वहरू फेला पारिसकेका छन् हाम्रो साइन्टिस्टहरूले, भाइ बहिनीहरू। र 109वटा तत्त्वहरू चाहिँ हामीले अहिले जान्न र बुझ्न चाहिँ हामीले पाउने भइसकेका छौँ। जस्तै चाहिँ अब हामीले एक्जाम्पल लिँदाखेरि चाहिँ हाम्रो यो हाइड्रोजन, अक्सिजन, सोडियम यिनीहरू भनेको चाहिँ हाम्रो नेचुरल इलिमेन्ट्सहरूमा पर्छन् भने त्यो बाहेक अरू साइन्टिस्टहरूले विभिन्न प्रयोजन र किसिमबाट बनाएको अरू तत्त्वहरू पनि हामीले पाउन सक्छौँ। त्यसलाई चाहिँ हामीले मानव निर्मित तत्त्व भनेर हामीले भन्न सक्छौँ। र अब हामीले चाहिँ कहिलेकाहीँ एक्जाममा सोध्न सक्छ, भाइ बहिनीहरूको जाँचमा कहिलेकाहीँ भन्न सक्छ तत्त्व भनेको के हो। हामीले के भन्नु पर्यो भन्दाखेरि कुनै पनि वस्तुलाई टुक्र्याएर त्यसभन्दा सरल वस्तु पाउन नसकिएमा त्यस्तो वस्तुलाई हामीले तत्त्व भनेर हामीले भन्नु पर्यो। र जहाँ तत्त्व आउँछ र तत्त्व सँगसँगै चाहिँ हाम्रो अर्को एउटा कुरा चाहिँ यौगिक पनि सँगै आउने गर्छ। तत्त्व भनेको चाहिँ एउटा मात्र है। तत्त्व भनेको त्यसलाई चाहिँ हामीले जति टुक्राउँदै गए पनि त्यसबाट चाहिँ हामीले
त्योभन्दा सरल वस्तु पाउन सकिँदैन, त्यसलाई चाहिँ तत्त्व भन्नु पर्यो। अब यौगिकको केसमा चाहिँ हामीले दुईवटा अथवा दुईवटा भन्दा धेरैवटा तत्त्वहरूलाई मिलाएर जब कुनै म्याटर्स बनाइन्छ त्यसलाई चाहिँ हामीले कम्पाउन्ड्स भनेर अथवा कम्पाउन्ड्स अर चाहिँ अब हामीले यौगिक भनेर हामीले भन्न सक्छौँ। अब हाम्रो यौगिक भनेको के हो भनेर भाइ बहिनीहरूलाई क्वेसन कतै आयो भने र भाइ बहिनीहरूले के बुझ्नु पर्यो त भन्दाखेरि दुई वा दुईभन्दा बढी प्रकारका तत्त्वहरू बीच रासायनिक प्रतिक्रिया भई बनिएको पदार्थलाई हामीले यौगिक भनेर हामीले भन्न सक्छौँ। र हामीले यौगिकका उदाहरणहरू हामीले के लिन सक्छौँ त भन्दाखेरि पानी, नुन, कार्बन डाइअक्साइड, चक, निलो तुथो, यिनीहरू चाहिँ सबै हाम्रो यौगिकको उदाहरण हुन् भनेर हामीले यसलाई लिन सक्छौँ। अनि अब हाम्रो चाहिँ यो चाहिँ तत्त्व भन्नाले के बुझिन्छ, हामीले के भन्नु पर्यो भाइ बहिनीहरू, कुनै पनि वस्तुलाई टुक्राएर त्योभन्दा सरल वस्तु पाउन नसकिएमा त्यस्तो वस्तुलाई तत्त्व भनिन्छ भनेर हामी त्यसरी जान्नु पर्यो। र यौगिक भनेको चाहिँ के हो त भन्दाखेरि दुईवटा अथवा दुईवटा भन्दा धेरैवटा तत्त्वहरू एक आपसमा मिलाएर बनाइएको पदार्थलाई चाहिँ हामीले यौगिक भनेर हामीले भन्न सक्छौँ। र अब कुरा गरौँ यौगिक र हाम्रो तत्त्व चाहिँ के यौगिक र तत्त्वको बनावट चाहिँ कस्तो हुन्छ, त्यसमा के कुराहरू पाइन्छ भनेर हामीले यसलाई अझ इलाबोरेट अथवा यसलाई अलि विस्तृतमा बुझ्न सक्छौँ। अब हाम्रो एउटा हामीसँग हुन्छ एटम है, नेपालीमा चाहिँ यसलाई हाम्रो परमाणु भन्ने गरिन्छ। अब हाम्रो यो एटम अथवा चाहिँ परमाणु तत्त्वको सबभन्दा सानो कणलाई चाहिँ हामीले परमाणु भनेर हामीले भन्न सक्छौँ। यसलाई इङ्ग्लिसमा चाहिँ हाम्रो के भन्नु पर्यो त भन्दाखेरि चाहिँ द स्मलेस्ट पार्टिकल अफ एलिमेन्ट इज कल्ड एटम्स भनेर हामीले भन्नु पर्यो। र हाम्रो यो एटम्स अथवा परमाणु चाहिँ हाम्रो तत्त्वको सबभन्दा सानो कणलाई, तत्त्व त धेरैवटा कण मिलेर बनेको हुन्छ र त्यही तत्त्वको सबभन्दा सानो कणलाई चाहिँ हाम्रो परमाणु भन्नु पर्यो। र है तत्त्वमा सधैँभरि एकै किसिमका मात्रै के पाइन्छन्, तत्त्वमा सधैँभरि एकै किसिमका मात्र परमाणु अथवा चाहिँ हाम्रो एटम्स पाइन्छन् भनेर हामीले भन्न सक्छौँ। यसले रासायनिक प्रतिक्रियामा भाग लिन सक्छ है। परमाणुले चाहिँ हाम्रो रासायनिक प्रतिक्रिया अथवा केमिकल रियाक्सन हुँदा, रासायनिक प्रतिक्रिया भनेको चाहिँ हाम्रो अरू कुनै इलिमेन्टसँग मिलाउँदाखेरि अथवा चाहिँ रासायनिक प्रतिक्रिया गराउँदाखेरि चाहिँ अणुले चाहिँ हाम्रो परमाणुले चाहिँ के गर्न सक्छ, परमाणुले रासायनिक प्रतिक्रियामा भाग लिन सक्छन् भन्नु पर्यो। अनि एउटै तत्त्वको परमाणुहरू सबै समान हुन्छन् है, तर एउटै तत्त्वका परमाणुहरू समान हुन्छन्, तर भिन्दै तत्त्वका परमाणुहरू फरक पाइन्छन् अथवा हुन्छन् भन्नु पर्यो। जस्तै कि हाइड्रोजनको परमाणु हाइड्रोजनमा सबै उस्तै समान किसिमका हुन्छन्, अक्सिजनको परमाणु नि सबै अक्सिजनमा समान किसिमका हुन्छन्, तर यिनीहरू तत्त्व पिछेका चाहिँ यिनीहरू के हुन्छन्, यिनीहरूको परमाणुहरू चाहिँ फरक हुन्छन् भनेर हामीले भन्न सक्छौँ। यसरी 109वटा तत्त्वका 109 प्रकारका परमाणुहरू हुन्छन् भनेर चाहिँ हामीले यो स्टडीबाट हामीले यो पनि बुझ्न सक्छौँ। र अब हामीले कुरा गरिसक्यौँ तत्त्वको सबैभन्दा सानो कणलाई चाहिँ हामीले परमाणु भनेको जस्तै तत्त्व वा यौगिकको सबै गुणहरू विद्यमान रहने सबैभन्दा सानो कणलाई अणु भनिन्छ। यसलाई चाहिँ अझ हामीले छोटोमा बुझ्ने हो भने अर्को एउटा हामीसँग अणु भन्ने पनि हुन्छ है। र यो अणु भनेको चाहिँ यसलाई चाहिँ हामीले कसरी परिभाषित गर्न सक्छौँ त भन्दाखेरि यसलाई चाहिँ हामीले परिभाषित गर्नको लागि यौगिकको सबै गुणहरू विद्यमान रहने सबैभन्दा सानो कणलाई अणु भनिन्छ भन्नु पर्यो। अथवा यसलाई अझ हामीले कसरी बुझ्न सक्छौँ त भन्दाखेरि तत्त्वको सानो कणलाई चाहिँ हाम्रो परमाणु र तत्त्व अथवा यौगिकको सबै गुणहरू विद्यमान रहने सबैभन्दा सानो कणलाई चाहिँ अणु भन्नु पर्यो। समान किसिमका परमाणुहरू मिलेर तत्त्वको अणु बन्दछ। समान किसिमको तत्त्वहरू मिलेर चाहिँ हाम्रो अणु बन्दछ भन्नु पर्यो। जस्तै कि हामीले कसरी यसलाई भन्न सक्छौँ त भन्दाखेरि हाइड्रोजनमा चाहिँ हाइड्रोजनका दुईवटा परमाणुहरू मिलेर हाइड्रोजन एउटा अणु बन्दछ। त्यस्तै गरी अक्सिजनमा पनि यस्तै नै हुन्छ। हामीले यसलाई यसरी बुझ्न सक्छौँ।
परमाणु भनेको चाहिँ के रहेछ? परमाणु भनेको तत्त्वको सबैभन्दा सानो कणलाई परमाणु भनिन्छ र यसले रासायनिक प्रतिक्रियामा भाग लिन सक्छ। अब यसै गरी अणुमा पनि हामीले के भन्न सक्छौँ भन्दाखेरि तत्त्व वा यौगिकको सबै गुणहरू विद्यमान रहने सबैभन्दा सानो कणलाई अणु भनिन्छ र अणु भन्न सकिन्छ। समान किसिमका परमाणुहरू मिलेर तत्त्वको अणु बन्दछ है। तत्त्वको मात्रै अणु चाहिँ कसरी बन्दछ अरे? हाम्रो तत्त्वको अणु चाहिँ हाम्रो समान किसिमका परमाणुहरू मिलेर बन्न सक्दछ भनेर हामीले जान्न सक्छौँ। वाट इज एटम्स आयो भने द स्मलेस्ट पार्ट अफ एलिमेन्ट इज कल एटम्स भन्न सक्छौँ हामीले। र यसै गरी हाम्रो मलिक्युल्सको केसमा चाहिँ हामीले के भन्न सक्छौँ? मलिक्युल्स भनेको अणु है। अणुको केसमा चाहिँ हाम्रो द स्मलेस्ट पार्ट अफ कम्पाउन्ड इज कल्ड, हामीले यसलाई चाहिँ अणु अथवा मलिक्युल्स भनेर हामीले यसलाई भन्न सक्छौँ। अब कुरा आउँछ हाम्रो स्ट्रक्चर अफ एटम्स अथवा परमाणु के मिलेर बनेको हुन्छ र परमाणुमा के कुराहरू पाइन्छन् त? हामीले सधैँभरि के याद गर्ने, हामीसँग के कुराहरू मिलेर चाहिँ परमाणुको बनोट अथवा परमाणु कसरी बन्दछ त भन्दाखेरि 3 प्रकारका पारमाणविक कणहरू प्रोटोन, न्युट्रोन र इलेक्ट्रोन्सहरू मिलेर परमाणु बनेका हुन्छन्। प्रोटोन, न्युट्रोन र इलेक्ट्रोन्स मिलेर चाहिँ हाम्रो सधैँभरि चाहिँ हाम्रो के बन्ने गरेको हुन्छ? हाम्रो एटम्स बन्ने गरेको हुन्छ भन्नु पर्यो। र एउटा एटम्स बन्नको लागि त्यसमा के कुरा हुनुपर्ने आवश्यक रहेछ? एउटा प्रोटोन हुनुपर्ने आवश्यक रहेछ, न्युट्रोन हुनुपर्ने आवश्यक रहेछ र इलेक्ट्रोन्स हुनुपर्ने चाहिँ हाम्रो आवश्यक रहेछ भनेर हामीले यसलाई नै यसरी भन्न सक्छौँ। र कुनै पनि एटम्सको लागि अथवा कुनै पनि एटम अथवा परमाणु बन्नको लागि चाहिँ हामीसँग के हुनुपर्ने रहेछ भाइ बहिनीहरू? प्रोटोन, न्युट्रोन र इलेक्ट्रोन्स चाहिँ हाम्रो यसमा हुनुपर्ने रहेछ भन्नु पर्यो। पारमाणविक कणहरूको पिण्ड अत्यन्तै सानो हुन्छ है। अब जस्तो कि यो पारमाणविक कण जस्तो यो छ नि हाम्रो प्रोटोन, न्युट्रोन र इलेक्ट्रोन्सहरूको यसको मास अथवा चाहिँ यसको पिण्ड चाहिँ एकदमै सानो, धेरै सानो पाइन्छन् अथवा धेरै सानो हुन्छ। सानो पिण्ड भएकाले प्रोटोन, इलेक्ट्रोन तथा न्युट्रोनका पिण्डलाई ग्राममा व्यक्त गर्नुभन्दा एउटा छुट्टै एकाइमा व्यक्त गर्न राम्रो मानिन्छ है। यसको परमाणुको बनोटमा चाहिँ हाम्रो प्रोटोन, न्युट्रोन र इलेक्ट्रोन्सहरूले मिलेर यसरी बनेका हुन्छन्। यसरी यो बन्दाखेरि यो यति सानो हुन्छ कि यसको मास अथवा यसको पिण्ड, यसलाई हामीले ग्राममा चाहिँ यसलाई एक्सप्रेस गर्न सक्दैनौँ। ग्राममा यसलाई देखाउन त सक्छौँ, तर यो देखाउनु भन्दा चाहिँ हामीलाई सजिलो चाहिँ यसलाई अरू नै कुनै भिन्न एकाइमा देखाउँदा सजिलो हुने भएकाले पारमाणविक पिण्डको एकाइलाई चाहिँ हामीले AMU, स्मल AMU है, A.M.U मा चाहिँ यसलाई व्यक्त गर्न सकिन्छ। कहिलेकाहीँ हाजिरी जवाफ प्रतियोगितातिर र भाइ बहिनीहरूलाई विभिन्न क्षेत्रहरूमा चाहिँ यो सोधिरहने गरेको पाइन्छ। फुल फर्म अफ AMU भनेर भाइ बहिनीहरूले कतै देख्नुभयो भने चाहिँ यसमा चाहिँ हाम्रो के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ एटोमिक मास युनिट, पारमाणविक पिण्डको एकाइ नेपालीमा भन्नुपर्दा, अथवा इङ्ग्लिसमा चाहिँ यसलाई AMU मिन्स हाम्रो के भन्नु पर्यो? एटोमिक मास युनिट भनेर हामीले यसलाई भन्न सक्छौँ। अब हामीले के भन्न सक्छौँ भन्दाखेरि चाहिँ 1 ग्राम है। 1 ग्राममा चाहिँ हाम्रो कति चाहिँ हाम्रो AMU हुन्छ त भनेर भाइ बहिनीहरूले कहिलेकाहीँ यस्तो यो सायद सोच्ने गरेको पनि होला। र मैले अघि नै पनि भनिसकेँ, धेरै सानो कण हुने भएकाले यो ग्राममा भन्दा यसलाई अरू नै एकाइमा व्यक्त गर्दा राम्रो हुन्छ भनेर मैले भाइ बहिनीहरूलाई भनिसकेको छु। 1 ग्राम AMU अथवा 1 ग्राममा चाहिँ हाम्रो 6 × 10⁻23 AMU हुन्छ भनेर बुझ्नुपर्छ है। 1 ग्राम इज इक्वल टु द 6 × 10⁻23 AMU हुन्छ भनेर हामीले बुझ्नुपर्छ। र अब यसलाई यो बुझ्दाखेरि चाहिँ हाम्रो परमाणुको बनोट होइन, परमाणुको बनोटमा चाहिँ हाम्रो इलेक्ट्रोन्स हुने भयो, प्रोटोन्स हुने भयो र न्युट्रोन्स हुने भयो है। अब प्रोटोन भनेको छ नि हाम्रो, प्रोटोन्स भनेको चाहिँ हाम्रो यसको सङ्केत चाहिँ P+ है। P अनि P को माथि पावर जस्तो लगाउनेमा प्लस राख्यो भने चाहिँ त्यसलाई चाहिँ हामीले
प्रोटोन अथवा प्रोटोन भनेर हामीले बुझ्नु पर्यो। अनि त्यसै गरी अर्को हामीसँग ई है, स्मल ई। भाइ बहिनीहरूले इलेक्ट्रोन्सको सिम्बल चाहिँ सधैँभरि स्मल ईले हामीले जनाउने गरेका छौँ। यो ई यसलाई स्मल ईले जनाउँदाखेरि त्यसको ईको माथि चाहिँ हामीले माइनस साइन राख्ने चलन छ। पी प्लस भनेको चाहिँ हाम्रो प्रोटोन चाहिँ सधैँभरि पोजिटिभ हुन्छन्, प्रोटोनहरू चाहिँ सधैँभरि पोजिटिभ रहन्छन् र त्यसै गरी हाम्रो इलेक्ट्रोन्सहरू चाहिँ हाम्रो सधैँभरि माइनसमा हुने भएकोले यसको सङ्केत चाहिँ प्रोटोनको पी प्लस र त्यसै गरी हाम्रो इलेक्ट्रोन्सको सिम्बल चाहिँ ई माइनस। र अर्को एउटा हामीसँग छुट्याउनै नहुने कुरा छ, त्यो भनेको चाहिँ हाम्रो न्युट्रोन हुन् अथवा न्युट्रोन हो भन्न सक्छौँ हामीले। न्युट्रोनको सिम्बल चाहिँ स्मल एन नट है। यो एन नट अथवा चाहिँ एन नल पनि यसलाई हामीले भन्न सक्छौँ। एनको पावरमा जस्तोमा चाहिँ 0 लेखेपछि चाहिँ यसलाई चाहिँ हामीले न्युट्रोन्स भन्ने गरेको पाइन्छ है, यस्तो भन्ने गरेको पाइन्छ। अब हामीलाई कहिलेकाहीँ यस्तो कुराहरू आउन सक्छ, कहिलेकाहीँ हाम्रो के कुराहरू आउन सक्छ त भन्दाखेरि प्रोटोनको मास चाहिँ कति हुन्छ, इलेक्ट्रोनको मास कति हुन्छ र न्युट्रोनको मास कति हुन्छ। अथवा मास भनेको चाहिँ भाइ बहिनीहरूले पिण्ड भनेर बुझ्नु पर्यो। प्रोटोनको मास है, प्रोटोनको पिण्ड चाहिँ हाम्रो एप्रोक्सिमेटली उस्तै तरिकाले चाहिँ अलिक ठ्याक्कै तरिकाले चाहिँ हाम्रो 1 AMU को नजिक अथवा 1 AMU जति नै हुन्छ भनेर हामीले जान्नु पर्यो। र त्यसै गरी इलेक्ट्रोन्सले चाहिँ है, त्यसै गरी इलेक्ट्रोन्सको चाहिँ हाम्रो पिण्ड कति हुन्छ त भन्दाखेरि 1/1837 AMU है, 1/1837 AMU, 1/1837 अथवा 1/1837 AMU हुन्छ भनेर हामीले बुझ्नु पर्यो। र हाम्रो चाहिँ न्युट्रोनको पनि ठ्याक्कै कति हुन्छ त यसको पिण्ड भन्दाखेरि चाहिँ हामीले 1 AMU राख्न सक्छौँ हामीले, अथवा हामीले पहिलेदेखि नै हाम्रो साइन्टिस्टहरूले प्रुफ गरेर मिलाएर निकालेको कुरा चाहिँ हाम्रो यति छन् भनेर हामीले बुझ्नु पर्यो। र मैले अघि नै भनिसकेँ, प्रोटोन भनेको सधैँभरि धनात्मक चार्ज है, प्रोटोन भनेको सधैँभरि धनात्मक चार्ज जसलाई चाहिँ हामीले पोजिटिभ चार्ज अथवा चाहिँ प्लस पनि लेख्ने गरेको पाइन्छ। र त्यसै गरी इलेक्ट्रोन्समा चाहिँ हाम्रो ऋणात्मक चार्जलाई चाहिँ अथवा नेगेटिभ चार्ज जसमा चाहिँ हामीले माइनस राख्ने गरेका छौँ। र त्यसै गरी अब हाम्रो न्युट्रोन है, न्युट्रोनलाई चाहिँ हामीले निल भनेको त्यसमा चार्ज छैन। न्युट्रोन चाहिँ हाम्रो सधैँभरि चार्जलेस छ, न्युट्रोन चाहिँ हाम्रो सधैँभरि के छ रे, चार्जलेस छ भनेर हामीले चाहिँ यसलाई यसरी पनि हामीले बुझ्न सक्छौँ। अब कुरा रहन्छ एटम है, एटममा 3वटा पारमाणविक कणहरू त हामीले हुन्छ भनेर हामीले बुझिसकेका छौँ। त्यो के हुन्, प्रोटोन, इलेक्ट्रोन्स र न्युट्रोन्स। अब यो प्रोटोन, इलेक्ट्रोन्स र न्युट्रोन्स चाहिँ यिनीहरू कहाँ बस्छन् त, यिनीहरू कहाँ बस्छन्, कसरी रहन्छन्, फेरि यिनीहरू कहाँ बस्छन् भन्नुको मतलब चाहिँ हाम्रो परमाणुको चाहिँ यिनीहरू कुन ठाउँमा चाहिँ अथवा कसरी बस्छन् त भन्ने कुरा चाहिँ हामीले चाहिँ यहाँ अलिकति स्टडी गर्न गइरहेका छौँ। प्रोटोन जो चाहिँ सधैँभरि प्रोटोनको स्थान भनेको चाहिँ हाम्रो न्युक्लियस हो है, द सेन्टर अफ एटम इज कल्ड न्युक्लियस। परमाणुको केन्द्रलाई चाहिँ हामीले के भन्ने गरेका छौँ, न्युक्लियस भन्ने गरेका छौँ भन्नु पर्यो। र हाम्रो सधैँभरि हाम्रो प्रोटोन पनि सधैँभरि न्युक्लियसमा रहने गरेको पाइन्छ र त्यसै गरी न्युट्रोन पनि सधैँभरि न्युक्लियसमा रहने गरेको पाइन्छ। तर हाम्रो इलेक्ट्रोन्स चाहिँ यो चाहिँ सेलमा रहिरहेको पाइन्छ। हामीले इलेक्ट्रोन चाहिँ हाम्रो सेलमा बगिरहेको हुन्छ भन्नु पर्यो। र प्रोटोन चाहिँ हाम्रो न्युक्लियस त्यो परमाणुको केन्द्रमा बसिराख्छ, अथवा त्यो परमाणुको केन्द्रलाई चाहिँ न्युक्लियस भने जस्तै हाम्रो प्रोटोन चाहिँ न्युक्लियसमै मात्रै बसिराख्छ। र त्यसै गरी हाम्रो न्युट्रोन पनि सधैँभरि चाहिँ हाम्रो न्युक्लियसमै बसिराख्दछ भनेर हामीले बुझ्नु पर्यो। अब हामीले एउटा अर्को के पनि कुराहरू चाहिँ ध्यानमा राख्नुपर्छ भन्दाखेरि चाहिँ वैज्ञानिकहरूले पारमाणविक कणहरू बारे थाहा पाएका कुराहरूलाई ध्यानमा राखी परमाणुहरूको मोडल तयार गर्न सकिन्छ है। परमाणुहरूको हामीले वैज्ञानिकहरूको कुरा ध्यानमा राखेर हामीले पारमाणविक मोडल पनि तयार गर्न सक्दछौँ। विभिन्न परमाणुहरूमा विभिन्न किसिमका इलेक्ट्रोन न्युट्रोनहरू मिलिरहेका हुन्छन् है। सपोज म के भन्न खोजिरहेको छु, म के बुझाउन खोजिरहेको छु त भन्दाखेरि यो इलिमेन्ट्सहरू त हामीसँग हुने भइहाले, अथवा एटम्सहरू त हुने भइ नै हाल्यो, परमाणुहरू त हामीसँग हुने भइ नै हाल्यो। तर यो परमाणु
छुट्टै छुट्टै परमाणुहरूको पनि त्यसको पारमाणविक सङ्ख्या अब जस्तो कि न्युक्लियस न्युट्रोन होला, इलेक्ट्रोन्स होला, प्रोटोन होला, यो चाहिँ एकअर्कासँग फरक रहेको पनि पाइने गरेको छ भन्न पर्यो। र यो प्रोटोन, इलेक्ट्रोन्स र न्युट्रोन्समा चाहिँ यो प्रोटोन हामीले सुन्नुहोस् त, हामीले एउटा के पनि भन्न सक्छौँ भन्दाखेरि यो प्रोटोन, इलेक्ट्रोन्स र न्युट्रोनमा चाहिँ हामीले न्युट्रोनको नम्बर तलमाथि चेन्जेस हुन सक्छ, तर प्रोटोन र इलेक्ट्रोन्सको नम्बर चाहिँ हाम्रो सधैँभरि एटमको केसमा, परमाणुको केसमा यो चाहिँ सधैँभरि के हुने गर्दछ अरे, यो चाहिँ हाम्रो सधैँभरि यो चाहिँ हाम्रो बराबर हुने गर्दछ है। प्रोटोन र इलेक्ट्रोन चाहिँ हाम्रो सधैँभरि बराबर हुने गरेको पाइन्छ। र भाइ बहिनीहरूले योभन्दा अघिल्लो बाबु नानीहरूले आफ्नो स्कुलको सरहरूसँग चाहिँ पढ्दाखेरि पनि के बुझिरहेको होला भन्दाखेरि पहिला अलिअलि है भाइ बहिनीहरूले त्यति धेरै चाहिँ कुराहरू चाहिँ प्र्याक्टिस अथवा चाहिँ सुनिसकेको थिएन होला। हाम्रो सधैँभरि यो इलेक्ट्रोन्स, प्रोटोन्स र न्युट्रोन पढ्ने बेलामा चाहिँ हामीले एउटा सेलहरू बनाएर पढ्ने, यस्तो गोलो गोलो बनाउने, अनि त्यसरी चाहिँ हामीले त्यहाँनिर इलेक्ट्रोन्सहरूलाई कहाँ राख्ने, के गर्ने भन्ने कुराहरू हामीले पहिला अलिअलि पढेका थियौँ। र त्यो जुन पढेको कुरालाई क्लास 8मा चाहिँ हामीले अलिकति, अब यो हाम्रो कक्षा 8मा हामीले अलिकति यसलाई डिटेलमा अगाडि बढाउँछौँ, अलिकति डिटेल। र भाइ बहिनीहरूलाई प्रोटोन, इलेक्ट्रोन र न्युट्रोनको बारेमा कन्सेप्टहरू भाइ बहिनीहरूले बुझोस् अथवा बुझ्नुपर्ने भएकाले यसमा चाहिँ हामीले अलिकति पढ्नुपर्ने जरुरत देखिन्छ र बुझ्नुपर्ने जरुरत हाम्रो देखिन्छ भन्नु पर्यो। सधैँभरि परमाणुमा सधैँभरि प्रोटोन जतिवटा हुन्छ त्यतिवटै हाम्रोसँग इलेक्ट्रोन्स हुन्छ भनेर हामीले भन्नु पर्यो है। प्रोटोन जतिवटा हुन्छ इलेक्ट्रोन्स त्यतिवटा हुन्छ। र इलेक्ट्रोन्स हिँड्ने बाटोलाई चाहिँ हामीले के भन्नु पर्यो, इलेक्ट्रोन्स हिँड्ने बाटोलाई चाहिँ हामीले सेल भन्नु पर्यो। र प्रोटोन त मैले अघि हिँड्छ भने कि चाहिँ त्यो चाहिँ हाम्रो सेन्टरमा बस्छ भने प्रोटोन र न्युट्रोन चाहिँ हाम्रो सधैँभरि सेन्टरमा है, अथवा चाहिँ यसको स्थान भनेको न्युक्लियसमा चाहिँ प्रोटोन र न्युट्रोन चाहिँ न्युक्लियसमा बस्ने गरेको पाइन्छ। र इलेक्ट्रोन्स चाहिँ हाम्रो चाहिँ इलेक्ट्रोन्सको एउटा बाटोमा त्यो न्युक्लियसको वरिपरि एउटा बाटो हुन्छ, जुन बाटोमा चाहिँ के गर्छ अरे जुन बाटोमा चाहिँ हाम्रो इलेक्ट्रोन्स चाहिँ घुम्ने गरेको पाइन्छ। इलेक्ट्रोन्स घुम्ने बाटोलाई चाहिँ हाम्रो अथवा इलेक्ट्रोन्सको बाटोलाई चाहिँ हामीले के भन्नु पर्यो, इलेक्ट्रोन्सको बाटोलाई चाहिँ हामीले सेल भनेर हामीले भन्नु पर्यो। कुनै पनि एटम्समा अथवा परमाणुमा चाहिँ हाम्रो नम्बर अफ है, जति धनात्मक चार्ज हुन्छ त्यति नै बराबरको हामीसँग के हुन्छ अरे, त्यति नै बराबरको चाहिँ हाम्रो ऋणात्मक चार्ज पनि हुन्छ है। धनात्मक चार्ज प्रोटोन जतिवटा हुन्छ ऋणात्मक चार्ज पनि त्यसमा के हुन्छ, त्यति नै इलेक्ट्रोनको ऋण विद्युत चार्ज पनि के हुन्छ, त्यति नै बराबर हुन्छ है। त्यति नै बराबर हुन्छ। तर न्युट्रोनको सङ्ख्यामा चाहिँ के हुनसक्छ, केही थपघट हुन सक्छ भनेर हामीले भन्नु पर्यो है। त्यसै कारणले चाहिँ हामीले के भन्न सक्छौँ त भन्दाखेरि, हामीले यसलाई कसरी बुझ्न सक्छौँ त भन्दाखेरि न्युट्रोनको नम्बर अथवा न्युट्रोनको सङ्ख्या थपघट हुन सक्छ। प्रोटोन जतिवटा हुन्छ र न्युट्रोन्स पनि ठ्याक्कै हाम्रो त्यति नै वटा हुन्छ भनेर हामीले यसलाई यसरी बुझ्न सक्छौँ, यसरी बुझ्नु पर्यो। र एटम्समा चाहिँ है अथवा परमाणुमा चाहिँ हाम्रो धनात्मक विद्युतीय चार्ज र अर्को चाहिँ अनि हाम्रो हेर त हाम्रो के भन्नु पर्यो, परमाणुमा धनात्मक विद्युतीय चार्ज प्रोटोन र ऋणात्मक विद्युतीय चार्ज माइनस अथवा इलेक्ट्रोन्स चाहिँ हाम्रो के हुन्छ अरे, बराबर हुन्छ। यिनीहरूले एकअर्कालाई त्यही भएर के गर्छन्, यिनीहरूले एकअर्कालाई तटस्थ गर्छन् भनेर हामीले के गर्नु पर्यो, तटस्थ अथवा न्युट्रल गर्छन् भनेर हामीले यसलाई त्यसरी बुझ्नु पर्यो। त्यही भएर चाहिँ हाम्रो चाहिँ एटम्स अथवा परमाणु चाहिँ कस्तो हुन्छ अरे, परमाणु चाहिँ हाम्रो सधैँभरि कस्तो हुन्छ, परमाणु चाहिँ हाम्रो तटस्थ हुन्छ भनेर हामीले भन्नु पर्यो। अथवा चाहिँ हाम्रो परमाणुलाई चाहिँ हामीले चाहिँ न्युट्रल, अलवेज न्युट्रल्स हुन्छ भनेर हामीले एटम्स इज अलवेज इलेक्ट्रिकल्ली न्युट्रल, विद्युतीय रूपमै यो चाहिँ के हुन्छ, न्युट्रल हुन्छ भनेर हामीले भन्न सक्छौँ। भाइ बहिनीहरूले यहाँ पछाडि अभ्यासमा यस्तो क्वेसनहरू भेट्न सक्छौँ, बाबु नानीहरूले देख्न सक्छौँ। यसमा चाहिँ भाइ बहिनीहरूले यो कुरामा चाहिँ सधैँभरि ऋणात्मक चार्जको बराबरमा चाहिँ कति हुन्छ, धनात्मक चार्ज हुन्छ। र ती दुईटाले एकअर्कालाई के गर्छन्, विद्युतीय रूपमा नै तिनीहरूले एकअर्कालाई तटस्थ गर्छन्। त्यसै गरेर त्यो चाहिँ के हुन्छ, एटम्स चाहिँ कुनै पनि एटम्स चाहिँ के हुन्छ, विद्युतीय रूपमा नै यो चाहिँ हाम्रो तटस्थ हुने गरेको हुन्छ भनेर हाम्रो भाइ बहिनीहरूले यसलाई यसरी प्रस्तुत गर्दा चाहिँ यो धेरै राम्रो मानिन्छ है। अब यस पछाडि कुराहरू आउँछ चाहिँ हाम्रो इम्पोर्टेन्स अफ एटम्स। जति हामीले अहिले एटम्सको बारेमा कुरा अथवा
परमाणुको एटम्स अथवा चाहिँ हाम्रो परमाणुको बारेमा कुराहरू गरिरहेका छौँ। यसै गरी अब यसको पनि त केही इम्पोर्टेन्स हुनसक्छ। एटम्सको इम्पोर्टेन्टहरू हाम्रो के हुनसक्छ त, परमाणुको महत्त्व हाम्रो के हुनसक्छ त भन्दाखेरि परमाणुहरू मिलेर अणु बन्दछ है। हाम्रो भाइ बहिनीहरूले यसलाई बुदामा टिप्न सक्नुहुन्छ। परमाणुहरू मिलेर अणु बन्दछ। हाम्रो अणु भनेको चाहिँ हाम्रो मलिक्युल्स है। एटम्स मिलेर चाहिँ हाम्रो के बन्न सक्दछ, हाम्रो मलिक्युल्स बन्न सक्दछ भन्नु पर्यो। परमाणुहरू मिलेर अणु बन्दछ, अणुहरू मिलेर पदार्थ बन्दछ है। यसलाई अझ हामीले यसलाई एकदम सठिक तरिकामा एउटा लाइनमा भन्न पर्यो भने चाहिँ हामीले molecules is made of atoms and matter is made of molecules यसलाई हामीले यसरी पनि भन्न सक्छौँ है। हामीले यसलाई कसरी प्रस्तुत गर्न सक्छौँ त भन्दाखेरि परमाणुहरू मिलेर अणु बन्दछ, अणुहरू मिलेर पदार्थ बन्दछ भनेर हामीले भन्न सक्छौँ। यसरी कुनै पनि पदार्थ परमाणुहरू मिलेर बनेको हुन्छन् है। अब पदार्थ कसरी बन्छ त? अब हाम्रो अहिलेको प्रश्न रह्यो पदार्थ बन्छ कसरी, बनाउने कसरी हैन। अब हाम्रो पदार्थ चाहिँ कसरी बन्दो रहेछ भनेर हामीले जान्दाखेरि चाहिँ हामीले परमाणुहरू मिलेर चाहिँ हाम्रो अणु बन्दछ र अणुहरू मिलेर चाहिँ अनि हाम्रो के बन्छ, बल्ल हाम्रो पदार्थ बन्दछ है। हामीले कसरी भन्नु पर्यो भन्दाखेरि चाहिँ हाम्रो परमाणुको महत्त्व है। परमाणुको महत्त्वमा परमाणुको आवश्यक के छ त, परमाणुको महत्त्व के हुन् त भन्दाखेरि परमाणुहरू मिलेर अणु बन्दछन् र अणुहरू मिलेर चाहिँ पदार्थ बन्दछन् भन्नु पर्यो। र अनि कुनै वस्तुहरू मिलेर टुक्रेर नयाँ वस्तु बन्नका लागि रासायनिक प्रतिक्रियामा परमाणुले भाग लिन्छन् है। कुनै पनि वस्तुहरू जस्तो कि कुनै पनि तत्त्वहरू चाहिँ एकअर्कासँग मिलेर अथवा टुक्रिएर नयाँ पदार्थ अथवा नयाँ पदार्थ बन्नको लागि चाहिँ अथवा कुनै पनि पदार्थहरू मिलेर वा टुक्रेर नयाँ पदार्थ बन्नका लागि रासायनिक प्रतिक्रियामा परमाणुले भाग लिन सक्छन्। यसलाई एकदमै छोटो रूपमा भन्ने हो भने परमाणुहरू चाहिँ मिलेर अणु बन्दछन् र अणुहरू मिलेर हाम्रो पदार्थ बन्दछ। र अर्को एउटा कुरा चाहिँ हामीले परमाणुहरूले चाहिँ नयाँ पदार्थ बन्नको लागि एकअर्कासँग अरू वस्तुहरूसँग मिलेर अथवा टुक्रिएर पनि रासायनिक प्रतिक्रियामा परमाणुले भाग लिएर हामीलाई सहयोग गर्न सक्छ भनेर हामीले के गर्नु पर्यो, हामीले यसरी जान्नु पर्यो। र हामीले क्लास 8मा है, हामीले कक्षा 8मा चाहिँ अब हामीले जान्नुपर्ने कक्षा 8को बेसिक कुरा है। अब हाम्रो चाहिँ यदि हामीले परमाणु अणु तत्त्व र यौगिक बुझेका हौँ भने अब हामीले अर्को एउटा कुरा अगाडि बढाउनु पर्छ। त्यो भनेको हाम्रो 20 वटा तत्त्वको नाम छ है। 20 वटा तत्त्वको नाम छ। भाइ बहिनीहरूले आफ्नो बुकमा चाहिँ एउटा टेबल बनाएर पनि भाइ बहिनीहरूले यसलाई राख्न सक्छ हो। यसमा हाम्रो फर्स्ट नम्बरमा चाहिँ हाम्रो के आउँदछ त भन्दाखेरि फर्स्टमा हाइड्रोजन, भाइ बहिनीहरूले कपी कलम लिएर टिप्दा पनि हुन्छ यसलाई। फर्स्टमा हाइड्रोजन, सेकेन्डमा हिलियम, थर्डमा लिथियम। फर्स्टमा हाइड्रोजन, सेकेन्डमा हिलियम, थर्ड 3 नम्बरमा लिथियम, 4 नम्बरमा चाहिँ हाम्रो बेरिलियम, 4 नम्बरमा बेरिलियम, 5 नम्बरमा बोरन, 6 नम्बरमा चाहिँ हाम्रो कार्बन, 7 नम्बरमा चाहिँ हाम्रो नाइट्रोजन, 8 नम्बरमा चाहिँ हाम्रो अक्सिजन, 9 नम्बरमा चाहिँ हाम्रो फ्लोरिन, 10 नम्बरमा चाहिँ हामीसँग छ नियोन, 11 नम्बरमा चाहिँ छ हामीसँग सोडियम र त्यसै गरी हामीसँग आउँछ 12 नम्बरमा चाहिँ अथवा 12 नम्बरमा चाहिँ हामीसँग छ म्याग्नेसियम र 13 नम्बरमा छ हामीसँग एल्युमिनियम र त्यसै गरी 14 नम्बरमा छ हाम्रो सिलिकन, 15 नम्बरमा छ फस्फोरस, 16 नम्बरमा छ सल्फर र 17 नम्बरमा छ क्लोरिन, 18 नम्बरमा छ हामीसँग आर्गन र 19 नम्बरमा छ हामीसँग पोटासियम र 20 नम्बरमा छ हामीसँग क्याल्सियम। यसलाई अझ लस्करै भन्ने हो भने एकचोटि भाइ बहिनीहरूले फेरि आफ्नो टिपेका बुदाहरू चाहिँ एकचोटि चेक गर्नु होला। हाइड्रोजन, हिलियम, लिथियम, बेरिलियम, बोरन, कार्बन, नाइट्रोजन, अक्सिजन, फ्लोरिन, नियोन, सोडियम, म्याग्नेसियम, एल्युमिनियम, सिलिकन, फस्फोरस, सल्फर, क्लोरिन, आर्गन, पोटासियम, क्याल्सियम। भाइ बहिनीहरूले अब याद त गर्ने, तर याद गर्नेमा सधैँभरि यसले क्रमबद्ध रूपमा याद गर्नु होला है। किनभने यसको क्रममा तलमाथि भयो भने अब भाइ बहिनीहरूलाई नेक्स्ट क्लास है, अर्को अङ्कमा हुने क्लासमा योभन्दा अगाडि बढाउँदाखेरि भाइ बहिनीहरूलाई समस्या आउन सक्छ। र मैले के आशा लिएको छु त भन्दाखेरि भाइ बहिनीहरूले यो 20 वटा नाम मैले जुन लहरै भनेको छु यसरी नै यसलाई चाहिँ पढेर चाहिँ याद गर्नु होला भनेर चाहिँ मैले चाहिँ त्यस्तो विश्वास लिएको छु।
अब अर्को एउटा छोटकरीमा है एउटा सानो एउटा छोटो कुरामा अर्को एउटा कुरा पनि जोडेँ मैले। यो जुन 20वटा यो तत्त्वहरू छन् अथवा यसलाई इलिमेन्ट पनि भन्न सकिहालिन्छ होइन। अब हाम्रो यो जुन यो 20वटा तत्त्वहरू छन् यो 20वटा तत्त्वहरूमा यसमा प्रोटोन P+ है, इलेक्ट्रोन E- र न्युट्रोन N0 अथवा N0 यो सबै कुरा चाहिँ 20वटामा चाहिँ फरक फरक बसेको हुने गरेको पाइन्छ है। फरक फरक हुने गरेको हामीले पाउन सक्छौँ। यसै गरी हेऱ्यो भने अब हामीले योभन्दा अगाडिको गन्तव्य अगाडि बढाइयो भने चाहिँ योभन्दा अगाडिको गन्तव्य अगाडि बढाइयो भने चाहिँ हामीले हाइड्रोजन है यो जुन यो मैले 20वटा नाम लहरै भनेको छु 1 नम्बरमा जुन चाहिँ तत्त्व पर्छ त्यसको प्रोटोन नम्बर पनि त्यही हुन्छ है। 1 नम्बरमा चाहिँ हाम्रो 1 नम्बरमा जुन चाहिँ इलिमेन्ट पर्छ त्यसको प्रोटोन नम्बर पनि त्यही र त्यसको एटोमिक नम्बर अथवा पारमाणविक सङ्ख्या पनि सेम हुने गरेको पाइन्छ है। बुझिन्छ। म के कुरा चाहिँ मैले जोड्न खोजिरहेको छु त भन्दाखेरि पारमाणविक सङ्ख्या है। पारमाणविक सङ्ख्या भनेको चाहिँ हाम्रो कसरी बुझ्नु पर्यो त भन्दाखेरि कुनै त्यो जति नम्बरमा तत्त्व जति नम्बरमा पर्छ नि त हो तसो कि हाइड्रोजन 1 नम्बरमा पर्यो भने त्यसको पारमाणविक सङ्ख्या अथवा एटोमिक नम्बर पनि हाम्रो सधैँभरि के बुझ्नुपर्ने रहेछ 1 हुन्छ भनेर हामीले बुझ्नुपर्ने रहेछ। र यसको जस्तो कि अब मैले 20वटा नाम लहरै भनेको छु र त्यो अगाडि त्यसको 1 2 3 4 लहरै त्यसको क्रम छ नि जुन त्यो जति नम्बरमा पर्या हो त्यसमा त्यति नै वटा के हुन्छ भनेर हामीले जान्नु पर्यो। त्यसमा त्यति नै वटा प्रोटोन नम्बर अथवा पोजिटिभ चार्जहरू हुन्छन् भनेर हामीले जान्नु पर्यो। त्यसरी जान्दाखेरि भाइ बहिनीहरूले कहिलेकाहीँ परीक्षामा सोधिदिन सक्छ पारमाणविक सङ्ख्या भनेको के हो। कुनै पनि परमाणुको पारमाणविक सङ्ख्या भन्नाले त्यस परमाणुमा रहेका प्रोटोनको सङ्ख्यालाई बुझाउँदछ अथवा जनाउँदछ भन्नु पर्यो है। र हामीसँग है कुनै पनि एटम्समा अथवा चाहिँ कुनै पनि हाम्रो चाहिँ यो तत्त्वमा चाहिँ त्यो जति नम्बरमा परेको हुन्छ तर म अहिले जम्मा 20वटाको मात्रै कुरा गर्दैछु है। त्यो जति नम्बरमा परेको हुन्छ त्यसको ठ्याक्कै त्यसको चाहिँ हाम्रो प्रोटोन सङ्ख्या र एटोमिक्स नम्बर पनि हाम्रो के हुन्छ अथवा पारमाणविक सङ्ख्या पनि के हुन्छ भन्नु पर्यो बराबर हुन्छ भन्नु पर्यो। र हामीले सधैँभरि बुझ्दाखेरि चाहिँ कुनै पनि परमाणुमा त्यसमा के बराबर हुन्छ पारमाणविक सङ्ख्या इज इक्वल टु द प्रोटोनको सङ्ख्या इज इक्वल टु द इलेक्ट्रोनको सङ्ख्या अथवा चाहिँ हामीले एटोमिक नम्बर इज इक्वल टु द प्रोटोन्स नम्बर इज इक्वल टु द इलेक्ट्रोन्स नम्बर्स भनेर चाहिँ हामीले यसलाई यसरी हामीले बुझ्न सक्दछौँ भाइ बहिनीहरू। र अर्को अङ्कमा चाहिँ भाइ बहिनीहरूलाई अझ योभन्दा अगाडि कसरी जाने भन्ने कुराहरू चाहिँ अझ त्यसबारे चाहिँ हामी भाइ बहिनीहरूलाई पछि बुझाउँछौँ भन्दै अहिलेसम्म सुनेर बसिदिनु भएकोमा भाइ बहिनीहरू र हाम्रो श्रोताबिनहरूमा चाहिँ म मेरो तर्फबाट चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु।